ल अब आज हाम्रो कति कति हो लगभग 10 गते सर 10 गते छ ठ्याक्कै हाम्रो कति दिन बाँकी छ अब 5 दिन हामीसँग अब यो आज चाहिँ ठ्याक्कै मोडल क्वेसन जस्तो छ हैन अलिकति हार्ड छ त्यो सजिलो छैन भनौँ न ठिकै ठाकको छ जस्ट त्यति पनि सरफेसली छैन के हैन अब यहाँ प्रदेश लोकसेवा आयोग गण्डकी प्रदेश ल हेटौडामा कन्ट्रोल भएको छ त्यो चाहिँ पोखरा कास्की हुनु पर्यो हैन त्यसपछि अब सेवामा यिनीहरू चाहिँ मैले धेरै भने है यो चाहिँ नमुना प्रश्न पत्र हो यसरी नै आउने यो की भनेको एकदमै इम्पोर्टेन्ट हुन्छ कि हामीले ध्यान दिनुपर्ने चिज चाहिँ की भनेको यहाँ सी छ जुन की पढाएको छ आफूलाई त्यही हाल्नु होला है साथी ल र जनरली हाम्रो 45 मिनट हुनेछ यसको है अब म ढिलो नगरिकन सिधै क्वेसनमा जान्छु है त ल अब 1 नम्बरमा हाम्रो क्वेसनले के भनेको थियो स्नोफिलमा लगभग लार्ज ग्रानुल्सहरू कतिवटा हुन्छ त लगभग स्नोफिल कन्टेन जस्ट अबाउट डट लार्ज ग्रानुल्स भनेको छ 100 200 300 400 कतिवटा हुन्छ एन्सर कसैले थाहा छ लगभग एप्रोक्सिमेटली 200 हजुर 200 गुड 200 जति चाहिँ के हुन्छ त लार्ज ग्रानुल्सहरू केमा हुन्छ त स्नोफिलमा हुन्छ ओके त्यस्तै 2 नम्बरमा जाम फ्याटी एसिड्स आर स्टोर्ड इन द फर्म अफ टीजी हो कि फ्याटी एसिड के को रूपमा चाहिँ स्टोर हुन्छ त टीजी को फर्ममा इन द एडिपोज टिस्यू कहाँ हुन्छ त एडिपोज टिस्यू को सेल्स को कुन भागमा हुन्छ त हैन जेनरली फ्याटी एसिड चाहिँ के को रूपमा चाहिँ स्टोर हुन्छ रे ट्राइग्लाइसरोल्स अथवा टीजी भन्छ त्यसलाई हैन र त्यो चाहिँ एडिपोज टिस्यूमा हुने हो हामीले पढिसकेका छौं यो कुरा त्यो पनि सेलको कुन भागमा गएर यो चाहिँ हुन्छ त न्यूक्लियस साइटोप्लाज्म माइटोकन्ड्रिया लाइसोसोम माइटोकन्ड्रिया हैन साइटोप्लाज्म है त ल त्यस्तै हजुर त्यस्तै अर्को चाहिँ द एम अफ रिफ्लेक्स टेक्निक इज भनेको छ थाहा सुन्नु भएको छ रिफ्लेक्स टेक्निक रिफ्लेक्स टेक्निक छैन सर सुन्नु छैन नहीं सर रिफ्लेक्स डिस्टिलेसन सुन्नु भएको छ के भन्नुभयो सर डिस्टिलेसन के डिस्टिलेसन भनेर सुन्नु भएको छ यो रिएजेन्टहरु बनाउँदाखेरि अलिकति ध्यान दिनुपर्ने चिज छ के यिनीहरु हैन हजुर डिस्टिलेसन बारे सुनेको एक्सन अफ आयरन प्रोटीन आयन होइन र के हो कति नम्बरमा छ हामी 3 नम्बरको चाहिँ जनरली हेर्ने हो भने हाम्रो के छ त अप्सन प्युरिटी रिएजेन्ट रिमुभ टर्बिडिटी मिक्स रिएजेन्ट प्रिभेन्ट लस अफ सल्भेन्ट रिएजेन्ट ड्यू टु इभापोरेसन रिफ्लक्स टेक्निकको ल्याबमा एउटा प्रयोग गर्ने टेक्निक हो जुन चाहिँ के हुन्छ त यो यसको मेन चाहिँ के हुन्छ यसले चाहिँ लस अफ सल्भेन्ट रिएजेन्ट हो इभापोरेसन हुनुबाट चाहिँ जुन केमिकल लस हुन्छ हैन इभापोरेट भयो भने के हुन्छ इभापोरेसन हुँदै हुँदै त त्यो सकिन्छ नि त्यो लिक्विड हो किन हो त्यो इभापोरेसन चाहिँ हुन दिदैन है त्यो जुन चाहिँ र सल्भेन्ट चाहिँ के हुन्छ त लस हुनबाट बच्छ त्यो टेक्निकलाई भन्छौँ हामी के भन्छौँ त रिफ्लेक्स टेक्निक रिफ्लेक्स र डिस्टिलेसन भनेको के हो त डिस्टिलेसन भनेको जनरली के हुन्छ थाहा छ चाहिँ प्रोटीन आयनलाई के हो सेपरेसन गर्ने काम गर्छ है त डिस्टिलेसनले ल त्यति सोच्दिनु त्यस्तै अगाडि जाम पछि यसको राइट आन्सर के हुनु भयो त हाम्रो राइट आन्सर हाम्रो के हुनु भयो त लस अफ सल्भेन्ट है रिफ्लेक्स टेक्निक सम्झिनु होला अब ल which is the quantitative method of urinary protein estimation हैन क्वान्टिटेटिभ मेथड कुन हो त युरिन प्रोटिन को लागि एसिटिक एसिड मेथड सल्फ्यूरिक एसिड मेथड हैन क्वान्टिटेटिभ मेथड न अल्फासाइलेटिक एसिड मेथड हैन त्यस्तै अर्को इस ब्याक प्रिभियस मेथड भन्ने हो सी को गुड क्वान्टिटेटिभ
जब राइट आन्सर यहाँ के हुन जान्छ र स्ब्याक मेथड हामीले अस्ति लेखेको थियौं हैन स्ब्याक मेथड इज राइट आन्सर फर चाहिँ प्रोटिन के को लागि हो त Quantitative method. गुड त्यस्तै अगाडि बढौं अब 5 नम्बर क्वेशन के छ त जीमेन्स डट्स भन्छ हैन जीमेन्स डट्स इज फाउन्ड इन प्लाज्मोन भाइवेक्स फाल्सिपारम ओभेली मलेरी कुनमा हुन्छ त रे हामीले पढिसकेका छौं डट्स भाइवेक्समा सफ्टनर डट्स हुन्छ फाल्सिपारममा मोवेर डट हुन्छ ओभेलीमा जेम्स र मलेरीमा जीमेन्स है त भन्छ अब राइट आन्सर यसको लागि के हुन जान्छ त मलेरी ओके त्यस्तै टेक्निक युज फर एस्टिमेसन अन द बेसिस अफ देयर कलर अफ इमिसन त्यसको मतलब कुन टेक्निकमा हैन एस्टिमेसन को लागि त्यसको कलरमा डिपेन्ड गर्छ त भन्दाखेरि इलेक्ट्रोफोरेसिस क्रोमेटोग्राफी फ्लेम फोटोमिटर कलरिमिटर कलर अफ इमिसन भने छ एस्टिमेसन हैन फ्लेम फोटोमिटरमा हुन्छ है त्यो है त ल त्यस्तै which of the following parameter is not used for the calculation of urinary osmolality यो थाहा छ parameter is not used for calculation urinary अलिकति हार्ड छ त्यही भन्नु मैले भनेको सुरुमा हार्ड त हैन अब त्यही हो युरिनरी osmolality क्याल्कुलेट गर्ने तलको मध्ये कुन पर्दैन भन्न खोजेको क्वेशन अलि दिमाग लगाउनुस् पोटासियम है पोटासियम त हुन्छ फर्मुला हुन्छ नि एउटा यसको हैन डी हुन्छ जनरली यसमा चाहिँ कुन हुँदैन त ग्लुकोज पनि हुन्छ कुन भयो ग्लुकोज हुन्छ सोडियम हुन्छ हैन हजुर त्यस्तै बन भनेको ब्लड युरिया नाइट्रोजन युरिया पनि हुन्छ हैन कुन हुँदैन भनेको छ मान्छे हाम्रो यसमा कुन हुँदैन त पोटासियम एल्बुमिन हुँदैन है त सोडियम यसको चाहिँ फर्मुला हुन्छ के जनरली कसरी थाहा पाउने सर फर्मुला के फर्मुला और म लेखाइदिन्छु रोक्नु लेख्नुस् त आज सबना यसरी हुन्छ म लेखिदिन्छु मतलब यसको राइट आन्सर यसको लागि के हुनु भयो त एल्बुमिन युरिनरी osmolality चाहिँ क्याल्कुलेट गर्दा यो चाहिँ अब टेक्स्ट यहाँ गर्छु मैले के त भन्दाखेरि यसमा हुन्छ सोडियम हो यसले लेखौँ 2 सोडियम यसलाई अझै ब्र्याकेटमा हाल्नु यसरी 2 सोडियम प्लस ये ठीक है प्लस 2 सोडियम प्लस ग्लूकोज ग्लूकोज यो चाहिँ कुन ग्लुकोज को युनिट कुनमा हुनु पर्यो त एमजी पर डिएल मा है त भागा 18 प्लस प्लस वन भनेको के हो रे ब्लड युरिया नाइट्रोजन प्लस 18 प्लस 1 र भागा 2.8 गर्नु यसलाई पनि 2.8 को भाग गर्नु यो यति गरेपछि के निस्किन्छ युरिनरी osmolality भन्नु भयो
यो भयो यसको फर्मुला अनि सोडियम आयो ग्लुकोज आयो र पोटासियम पनि चाहिँ आउन सक्छ यहाँ यसरी यो सोडियमको सट्टामा कहिलेकाहीँ है त त्यही भएर जेनरली हाम्रो यही हुन्छ त्यो एल्बुमिन यसमा चाहिँ हुँदैन है त ल टिप्नु सक्दैन अनि रिमुभ गर्छ यसमा धेरै दिमाग नलाउनु टेक्निसियनलाई एकचोटि सोधेको छ त्यही भएर हालिदिएको छ ल त्यस्तै भने यसको एन्सर एल्बुमिन भयो which of the tumor marker for medullary thyroid रे कुन चाहिँ ट्युमर मार्कर को थायराइड को ट्युमर मार्कर त हैन के छ डेस्मिन पीसीए क्याल्सिटोनिन सीए कुन हुन्छ त हाम्रो एन्सर खोइ त Option A. Calcitonin. कुन हुन्छ त एन्सर Calcitonin. हो क्याल्सिटोनिन हो Desmin भने के हो? यो भने क्याल्सिटोनिन है त थायराइड को लागि भनेको छ यहाँ अच्छा हैन मेडुलरी थायराइड कार्सिनोमाको लागि कुन गर्ने त क्याल्सिटोनिन चाहिँ गर्छ है ट्युमर मार्कर हो यो त्यसपछि which is the tumor marker for pancreatic cancer pancreatic cancer को लागि कुन ट्युमर मार्कर CA15.3 CA2 2029 हैन त्यस्तै CA199 यो point यसमा point 199. हजुर so good CA 199. good Thank you. है त ल धन्यवाद र CA125 के को लागि रे Ovarian cancer. गुड र 15.3 ब्रेस्ट क्यान्सर है त टिप्नु होला Breast cancer. बजे आन्सर हाम्रो यहाँ सी त्यस्तै 10 नम्बरको के छ त द टेस्ट दैट काउन्ट द नम्बर अफ इमेच्योर आरबीसी इज द osmotic fragility reticulocyte count RBC count stab cell count कुन हुन्छ त एन्सर हाम्रो इमेच्योर आरबीसी काउन्ट गर्ने जुन चाहिँ टेस्ट छ त्यसलाई के भन्छ रेटिकुलोसाइट एब्सोल्युटली हैन रेटिक्स काउन्ट भन्छ त्यसलाई है concentration of agar in TSI soft media generally is हैन हामीले TSI मिडियामा अगारको कन्सन्ट्रेसन कति राख्ने कति राख्नु त 1.2. 2.5% 2.5% 1.2 गुड 1.2% मात्र हाल्नु पर्छ है त हामीले TSI मिडिया प्रिपरेसन गर्दाखेरि ल त्यस्तै अब अर्को भनेको कति नम्बरमा छ त हाम्रो 12 नम्बरको फग भनेको थाहा छ फग इज अ सोलुसन अफ कहाँ गयो फग इज अ सोलुसन अफ भनेको छ एयर इन वाटर भेपर एयर इन एयर भेपर इन भेपर वाटर भेपर इन एयर कुन हुन्छ त हाम्रो एन्सर कुन हुन्छ वाटर भेपर Air. हो वाटर भेपर एयरमा उनीलाई के भन्छौँ हामी शीत फग भनेको शीत हैन त्यही त हो नि वाटर भेपर्स इन एयर है त वाटर भेपर इन एयर गुड त्यस्तै हिस्टिडिन रिच प्रोटिन 2 इज द रिलेटेड टु भनेको छ केसँग रिलेटेड हो प्लाज्मोन भाइरस ओभेली फाल्सिपारम मलेरी कुनसँग छ त Histidine rich protein. Falciparum. फाल्सिपारम है त यो प्रोटिन चाहिन्छ यसलाई हैन ल ठीक छ त्यसपछि त्यही भएर हाम्रो यो मलेरियाको आरडीटी जुन किट छ नि त्यसमा हेर्नु होला यही लेखेको हुन्छ हिस्टिडिन रिच प्रोटिन भनेर है त्यसपछि इन मल्टिपल माइलोमा व्हिच अफ द फलोइङ फेज प्रोटीन लेभल इज इन्क्रीज मल्टिपल माइलोमामा कुन फेजको प्रोटिन चाहिँ बढ्छ के छ त Multiple myeloma. फेलो प्रोटिन गामा ग्लोबुलिन एल्बुमिन हेमोग्लोबिन कुन हुन्छ त आन्सर Gamma globin. हो गामा ग्लोबुलिन भनेको थियो नि हामीले हैन गामा ग्लोबिन इन्क्रिज गुड हैन मल्टिपल माइलोमा जेनरल बेन्जन्स प्रोटिनको मा पर्छ नि यसमा हैन त्यो भनेको थियो नि मल्टिपल माइलोमा पर्छ त्यो बेन्जन्स प्रोटिनमा कुन चेन हुन्छ त लाइट चेन हुन्छ भने त्यो चेन हुने बित्तिकै हाम्रो के हुने भयो त दिज आर द गामा ग्लोबुलिन है त ल गुड त्यस्तै अगाडि बढौँ
कति नम्बर 15 नम्बर the end product of glycolysis is always lactate in मा चाहिँ always चाहिँ के हुन्छ त lactate हुन्छ end product of glycolysis हामी lactate त्यो जहिले चाहिँ lactate रूपमा बस्छ ब्रेनमा हुन्छ किडनी ब्रेन lungs RBC कुन हुन्छ त आन्सर हाम्रो RBC है त RBC मा जहिले पनि lactate रूपमा भएर बस्छ त्यस्तै 16 नम्बरमा युरिन फ्रिक्वेन्सी टेस्ट इज भनेको छ यो चाहिँ के हो युरिन फ्रिक्वेन्सी टेस्ट पोजिटिभ खुल्का गयो युरिन फ्रिक्वेन्सी टेस्ट इज पोजिटिभ टु द प्रेजेन्स अफ व्हिच हार्मोन इन युरिन कुन हार्मोन चाहिँ गर्दाखेरि युरिनमा पोजिटिभ देखिन्छ एससीजी बीटा एससीजी एससीजी है त गुड बीटा एससीजी ठीक अब 17 नम्बरको इफ द टोटल बिलिरुबिन इज 3.1 यो क्याल्कुलेसन गर्नु है 3.1 छ तपाईको टोटल बिलिरुबिन हैन र कन्जुगेटेड बिलिरुबिन 2 छ भने अनकन्जुगेटेड बिलिरुबिन कति हुन्छ भनेपछि कसरी क्याल्कुलेट गर्ने त भने टोटलबाट कन्जुगेट घटाएपछि अनकन्जुगेट हुन्छ टोटल बिल भनेपछि 3.1 माइनस कति आउँछ 1.1 हुन्छ 1.1 है 1.1 हुन्छ 1.1 हो यो क्याल्कुलेट कसरी गर्ने थाहा छ नि भने टोटलबाट डाइरेक्ट घटायो भने घटाउनु भयो ल डाइरेक्ट घटाइदिनु which of the following is a commonly used fixative in cytology 95% ethanol 95% ethanol equal part of 95% ethanol and ether none of the above कुन हुन्छ 95% ethanol. इथानोल इक्वल भोल्युम अफ 95% इथानोल बेस्ट यो हो है त इक्वल भोल्युम 95% इथानोल नै हो र इथरको चाहिँ पार्ट गरे भने झन् राम्रो है त त्यो बेस्ट हुने भयो त्यस्तै अब कति नम्बरमा गयौं हामी 19 नम्बरमा which of the following fixative is prepared as secondary fixative for electron microscope इलेक्ट्रोन माइक्रोस्कोपमा जनरली हामी कुन फिक्सेटिभ युज गर्छौं Glutaraldehyde. हो तर यहाँ के भन्छ सेकेन्डरी फिक्सेटिभ भनेको छ हैन हो सेकेन्डरी फिक्सेटिभ Osmium. हो osmium tetra Osmium tetraoxide. सेकेन्डरी भन्छ प्राइमरी भनेको के हुन्थ्यो हाम्रो के हुन्थ्यो Glutaraldehyde. ठीक छ गुड 1 ग्राम अफ हेमोग्लोबिन प्रोड्युस 1 ग्राम हेमोग्लोबिनले कति चाहिँ बिलिरुबिन दिन्छ भनेको हो यो क्वेशनले 15 mg अफ बिलिरुबिन 25 mg अफ बिलिरुबिन 35 mg अफ बिलिरुबिन 45 mg अफ बिलिरुबिन कति हुन्छ त ग्राम 35 हुन्छ है 35 ग्राम के दिन्छ त बिलिरुबिन दिन्छ थाहा थियो यो कुरा होला सुने पहिले गरे एकचोटी ल यस्तो सोध्नु पर्छ which one is a technician like which one of the is non acid fast mycobacterium tuberculosis nocardia actinomyces mycobacterium leprae कुन हुन्छ त आन्सर हाम्रो सी एसिटोमाइसाइट्स माइकिस एक्टिनोमाइसिटिस के हो त यो एसिड फास्ट हैन है त अब सब एसिड फास्ट हो त सर्कल अफ विल्स इज फाउन्ड इन त Brain, sir. ब्रेन लिभर हो ब्रेनमा पाइन्छ हैन गुड उमेरको नम्बर 22 को सर्कल अफ विल ब्रेनमा पाइन्छ त्यसपछि 13 नम्बरमा प्रेशर लभिङ ब्याक्टेरिया आर प्रेशर लभिङ ब्याक्टेरियालाई के भन्छ हामीले ब्यारोफिल्स हाई लेभलको ब्याक्टेरिया प्रेशर लभिङ लाइक के भन्छ भन्ने छ क्वेशनले के भन्छ हामी ब्यारोफाइल्स है त अस्ति लेखाएको थियो याद छ कि छैन हैन एकदमै हाई टेम्परेचर अस्मोटिक प्रेशर चाहिने ब्याक्टेरियालाई भन्छ ब्यारोफाइल्स थर्मोफाइल्स भनेको कस्तो रे हाई हेलोफाइल्स भनेको हाई कन्सन्ट्रेसन NaCl हैन साल्ट लभिङ ब्याक्टेरिया हेलोफाइल्स हो त्यसले साइक्लोफाइल्स भनेको के हो त लो टेम्परेचर भन्छ लेस देन 20 डिग्री सेन्टिग्रेडको लागि हामी साइक्लोफाइल्स भन्छौं ओके
त्यसै 24 नम्बरमा जाम आन्सर ब्रायोफिली हुने भयो हजुर ब्रायोफाइल्स भन्छ है हाई अस्मोटिक प्रेसर हुने सर यो मेरो नेट चलेको थिएन सर भनिदिनु न ब्रायोफाइल भनेको के रे हाई प्रेसर लभिङ ब्याक्टेरिया लाई हामी ब्रायोफाइल्स भन्छौँ अस्ति नै लेखाएको थिएँ नि ए प्रेसर लग हो हाई प्रेसर प्रेस हेलोफाइल्स भनेको के हो त हेलोफाइल्स भनेको साल्ट लभिङ ब्याक्टेरिया हाई साल्ट लभिङ है साल्ट लगाइयो हो त्यसपछि 24 नम्बर जाम व्हाट वुड बी एप्रोप्रिएट टेम्परेचर अफ वाटर बाथ फर फ्लोटिङ अन अ सेक्सन ड्युरिङ द माइक्रोटोमी कति हुन्छ त्यसको आन्सर हाम्रो